हेलो गाइज, हामी चाहिँ आज पोखरा जान लागेको छौँ। अहिले एउटा के अरे पाकिस्तानमा त्यो पुरै फेमस एउटा ऊ चलिरहेको छ नि, थाहा छ? ए हम हे ए हमारा बेबी है और आज हम पोखरा जा रहे। सो हाम्रो चाहिँ 11:20 को फ्लाइट छ अनि अहिले चाहिँ 9:30 भएको छ। सो सी यु एट द एयरपोर्ट। लगाउन सकिन्छ यो पित्तालाई, यसरी तानेर कस सकिन्छ, खोल्नको लागि यो बक्कल यसरी उठाएर खोल्न सकिन्छ। पोखरा लेक साइड आइपुगेको छ आज। अनि बुढाबुढी सधैँ साथीहरूसँग आउने गर्थे, योपालि चाहिँ हामी बुढाबुढी छौँ। र यो चाहिँ लेक साइड रोड हो, यो चाहिँ लेक साइड रोड हो, र हामी चाहिँ हाम्रो होटलतिर जाँदैछौँ है। बनाइसकेको रहेछ यता त अहिले, ल यो सबै पछि बनाएको रहेछ क्या। कहाँ थियो त यस्तो, केही पनि थिएन, यस्तो पसलहरू केही पनि थिएन। तर कस्तो नराम्रो लाग्ने अरे यस्तो हुँदाखेरि। हामी चाहिँ पहिला बर्खाको टाइममा थियौँ, त्यही भएर मान्छेहरू नै धेरै थिएन क्या, रमाइलो थियो। अहिले त कस्तो प्राउड रहेछ। सो वेयर एट वर्ल्ड पिस स्तूपा, पहिला कस्तो सुनसान होइन, पसलहरू धेरै नभएको थियो, अहिले धेरै बिल्डिङहरू बनिसकेको रहेछ यता हल्तिर आउने बाटोमा। यो पिस स्तूपमा चाहिँ धेरै ठुलो स्वरले हल्ला गर्नु मनाइन्छ, त्यही भएर हामी सानो स्वरले बोलिरहेछौँ। र पिस स्तूपबाट देखिएको यो फेवाताल जुन हाम्रो ब्याकग्राउन्डमा छ, फेवालेको कस्तो लागिरहेको छ त पूजा, रमाइलो लागिरहेको छ? यता पोल्युसन काठमाडौँमा अलिक कम छ, तर घरहरू चाहिँ यहाँ पनि त्यो उस्तै काठमाडौँ जस्तै रहेछ। म यसरी देखाउँछु। पोखरामा चाहिँ पानी धेरै पर्ने भएको भएर यता धुलो भए पनि पानी चाहिँ सट्टै बगिहाल्छ। तालको पानी सुकेको छ, त्यहाँ हेर न किनारमा सुकेको भन्दा नि सुकाएको हो क्यारे। तालबारा मन्दिरबाटै हामी अलिकति यता आएर अनि हाइक हाइक गर्ने त नि यहाँ अर्को बाटो चाहिँ सर्टकट पनि हो त्यो भनेर चाहिँ हामी त्यसरी आएर है हामी टोरपाटनसम्म आएर छोरेपाटनसम्म ट्याक्सीमा आएर अनि हिँड्ने होला भन्छ नि क्या, यहीँसम्म आउने रहेछ सिधै। भोलि चाहिँ हामी घान्द्रुक जान्छौँ, जानिएन त घान्द्रुक। घान्द्रुकमा राति हिजो रातिको टेम्परेचर -11 थियो, तर पनि खासै जाडो चाहिँ हुन्छ जस्तो लागिरहेको छैन मलाई, किनकि हामी होटलमा हुन्छौँ। दिउँसो त अब हिँड्दा हिँड्दै पनि दिउँसो गर्मी हुन्छ। ल हेर्नुहोस् यताबाट फेवातालको दृश्य, यो चाहिँ फेवालेको जुन हाम्रो ब्याकग्राउन्डमा छ, यो चाहिँ सबैलाई थाहा छ है, भनेर नै पर्दैन
नहीं मत रहा हो रहे था रहा हमने माथी वर्ल्ड पीस स्तूपा शांति स्तूपा साचे ने प्लेस थी शांत सा तो रहा इले तेरे ही बिल्डिंग और बने के सा बस लड़ सकती है सा कौन से तो ये लेक बड़ा तो पानी तो आऊं सा है ना तो यूज्ड वाला केरे एरिया हो कि ते पैराग्लाइड और लैंड गॉस पैराग्लाइडिंग ये तो पूरे खाली एरिया पैराग्लाइड करे बस इतना तो तू सॉर्ट कर जागा नहीं होगा कोई ये होते थे क्या अल ठुलो थ्योरी बने सुने थे ते ही वाला सारे तेज़ ते ऐसे पैराग्लाइडिंग लैंड गॉस आई बंदे तो थेरे लैंड करे थे होला पहले तो लेक तो ठुले थे होला पासी सुख दे आग होला तू तू साइड बस एकदम सारे मोड़ जो उतने हो गए रहे ना हो सीधा सा बैंक करे हाँ डोनेट करे कोलन हाँ डोनेट टाइप ले उनसे नहीं एडवरटाइज करना कोलन हाँ एडवरटाइज करो बैंक लाइन से पहला बोलो ठीक है ठीक है कैमरा कैमरा ही है देखना स्मृति ब्रो फर्स्ट टाइम है ना मैं तो सेकंड टाइम पहले देखना समझो यो पूजा ले जाए कैमरा में सेटिंग मिलाऊं देखो मेरे फोटो कितने गला ही होए कॉस्ट फील वायरा सा तो मलाई यंदो कॉस्ट पीसफुल ठाउं क्या है तो एकदम फिर बता लो ना और माँ ये तो रोमेल लास्ट माला दे तेरा तालवारे मंदिर लॉक सा छोड़ दीं अरे अरे फोर्स वो बावे क्या हो तेरे तो बहुत लोरुन रही था ये ना अगर यहाँ तो अरे अरे बड़ी सफाई थी क्या तेरे तो नहीं अरे उतार दिया अरे पसल लोरु ये तो उधर थापिये सा है अरे अरे शांत ही थी होगी हमें उत्तर कुनाम वाली पुक्स है ना उत्तर कुनाम वाली पुक्स
अरे कौन सी कौती घर वारी नहीं वाला ये डाला है अब जो बन जाएंगे सब मशीन सा ठीक है ऐसा करो मशीन तो ऐसा करो मशीन सब अब अपने हम जाता करेगा था ठीक है आ फिर घरे ले काठमांडू का ले घरे ली सब या घरे ली वो ऐसा अरे जा रोपनी को 35-30 लाख करी सो ए ठाउ तो महंगे हो पोखरा तो क्या पोखरा है ये पोखरा है मतलब हाँ लेखना चाहिए महानगर वाला बनाया चाहिए तर हामी युजली बुझ्ने चाहिँ त्यही पोखरा स्वामित्वमा लिएर केही गर्न नदिए भए हुन्थ्यो क्या यस्तो प्राकृतिक कुराहरूलाई चलाउनु नदिनु पर्ने क्या अब हामी युरोपतिर गयो भने आज भयो 10 वर्षपछि जाँदाखेरि पनि त्यो ठाउँ त्यस्तै हुन्छ कि यदि त्यहाँ पहिला घर रहेछ भने बनाउनु दिन्छ नयाँ नयाँ युज गर्नु दिन्छ अब हाम्रोमा यहाँ 10 वर्षपछि आएपछि यसको यो 4-5 गुणा भइसक्यो रूप रङ नै बद्लिन्छ नि रूप रङ नै चेन्ज हाम्रो बेगनासको बोटिङ पनि सकिएको छ र अब हामी पोखरा जान्छौँ फेरि अनि त्यहाँबाट घान्द्रुक हामी अहिले कहाँ हो पोखराको न्यु बस पार्कमा छौँ अब हाम्रो गाडी चाहिँ घान्द्रुकको लागि हिँड्न लागेको छ अहिले 4 बज्यो हामी सायद 7 बजीतिर पुग्छ होला त्यहाँ गएर रेस्ट गर्छौँ हामी चाहिँ अहिले घान्द्रुक आइपुगेको छौँ घान्द्रुकको होटल ओल्ड भिलेज इनमा र म र पूजा हामी बारबेक्यू गर्दै बियर खाँदैछौँ अहिले चाहिँ बिहान हामी उठिसकेको छौँ घान्द्रुक ओल्ड भिलेज इनमा छौँ र ब्रेकफास्टको लागि वेट गरिरहेको छौँ आज तुवालो लागेको छ घाम बिस्तारै खुल्दैछ हिमाल त्यति क्लियर देखेको छैन तर एकछिनपछि चाहिँ राम्रो देखिएला भन्ने आशा गरिरहेको छौँ यस्तो छ यो चाहिँ
How एकदम peaceful sir. No, I just thought you. Sorry, but that day, this the weather was it. This feeling was it. With you, I can be sad with you. La, Ghandruk village. This is Ghandruk Gurung community. Paramparagat digi reche ta. Ama samuha maz gao. Women group re. Hami aaja Ghandruk ma chai basdainau chitai janu lagyo ani kere himal ko view yo tuwalo le garda dekhiyena unfortunately ra pani basai testo naramail chha bhayena mai chai najik bata dherai patak himal dekheko bhay pani पुजाले चाहिँ खासै त्यस्तो अनुभव गरेर नपाएको भएर उसलाई चाहिँ बस्ने विचार थियो तर उसलाई पनि नरमाइलो फिल भएन छ है रमाइलो भएन नि जे भयो जे भयो नि उसलाई रमाइलो फिल भएन भएन छ अब हामी यहाँबाट बन्दीपुर जान्छौँ आज अनि त्यहाँ बन्दीपुरमा बस्छौँ अनि भोलि भोलि चाहिँ काठमाडौँ कहाँ जाँदैछौ अरे घान्द्रुकबाट अब होइन पहिला बसपार्क जान्छु पोखरा पोखराको नयाँ बसपार्क जाने त्यहाँबाट बन्दीपुर खै होला नि त केही चाहिँ बन्दीपुर हामी चाहिँ बन्दीपुरमा छौँ बन्दीपुरमा अनि बन्दीपुरमा पूजा छ हामी चाहिँ अहिले बन्दीपुर आइपुगेको छौँ र बन्दीपुरको पुरानो बस्तीतिर जाँदैछौँ यो ठाउँ हेर्दाखेरि चाहिँ हाम्रो पुरानो जमानाको काठमाडौँ भक्तपुर जस्तै लाग्यो त्यस्तै रहेछ नेवार बस्ती छ उता पर चाहिँ बन्दीपुर पूजा बन्दीपुर कस्तो रमाइलो छ है हाम्रो भक्तपुर काठमाडौँको फिल आउँछ है यो बन्दीपुर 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 अब हामी माथि हिलको मन्दिरतिर जाँदैछौँ हिल टप भ्यू पोइन्ट हो यस्तो छ बाटो चाहिँ बाटो हुन्छ नि डाँडा यो डाँडा होला है यो माथिको डाँडा हो अलिअलि हिँड्नु परिहाल्यो नि घुम्न आएपछि 10-15 मिनटको बाटो भने हामीलाई चाहिँ आधी घन्टा लाग्दो रहेछ है यो उकालो चढ्नलाई गाह्रो छ म यहाँ गाह्रो छ यो नहिँड्ने मान्छे पऱ्यो धेरै म बल्ल बल्ल घुम्न थालेको मसँग बिहा गरेपछि पहिला खासै घुम्दैनथ्यो काली त त्यसो जाने चौकी हामी पनि झिल्के ठिट्टा
माया लाउने हो कि ग्रेट वाल भन्दो रहेछ यिनीहरूले यसलाई मलाई क्या हाँस उठिरहेको ल यो चाहिँ हाम्रो नेपालको ग्रेट वाल है नेपालको होइन बन्दीपुरको ग्रेट वाल द ग्रेट वाल अफ बन्दीपुर हामी चाहिँ उता त उताको बाटोबाट आएको ऊ यो जुन पिचबाट जुन यो बाटो छुट्टिएको छ हामी यो बाटोबाट यसरी आयौँ यो अलि लामो बाटो रहेछ ऊ यही सर्टकट बाटोबाट आउनु मिल्ने रहेछ अब हामी फर्किँदाखेरि चाहिँ सर्टकट बाटो फर्किँदैछ हजुर हामी तिन धारे जाँदैछौँ प्रहरी कार्यालय ल यो धारालाई तिन धारा भन्ने रहेछ अब जाने यो ठाउँ चाहिँ बन्दीपुरको टुडी खेल हो अनि हामी चाहिँ यहाँ चटपटे खाँदै आज धेरै खाइयो र यहाँबाट तलको भ्यू आज अलि तुवालो लागेको भएर हिजो आज तुवालो लागेको भएर भ्यू क्लियर छैन माथि धुम्म छ नत्र त यहाँबाट नि हिमालहरू देखिन्छ नि Thank you.